साथीहरू, इन्डियामा जस्तै अहिले नेपालमा पनि नक्कली नोटको कारोबार एकदमै बढिरहेको छ, जसले गर्दाखेरि अहिले गएको समयमा नेपाल राष्ट्र ब्याङ्कले एउटा विज्ञप्ति निकालेर नक्कली नोटको कारोबारबाट जति पनि व्यक्तिहरूले नक्कली नोटको कारोबार गरिरहेका छन् तीबाट बच्नको लागि हामीलाई केही निर्देशनहरू दिइरहेको छ। र त्यसै अन्तर्गत तपाईँले अहिले सोसियल नेटवर्कमा हेर्न सक्नुहुन्छ विभिन्न न्युजहरू आइरहेका छन्, जस अन्तर्गत सिकाइएको छ कि तपाईँले कसरी आफूसँग भएको नोटलाई नक्कली नोट हो वा सकल नोट हो कसरी चिन्न सक्नुहुन्छ भनेर त्यसमा विभिन्न आइडियाहरू सिकाइएको छ। यस अन्तर्गत तपाईँको धेरै जसो 100 रुपियाँको अनि 500 रुपियाँको अनि 1000 रुपियाँको यी 3 खालका नोटमा धेरै जसो डुप्लिकेट नोटहरू अहिले भेटिरहेका छन्। त्यसै अन्तर्गत रहेर आज मैले तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा सूचना निकालेको छ त्यसै अन्तर्गत जति पनि प्रक्रिया उसले बताएको छ कि तपाईँले कसरी सक्कली नोट पत्ता लगाउन सक्नुहुन्छ, त्यसै अन्तर्गत रहेर मैले तपाईँलाई केही जानकारी दिनेवाला छु। र तपाईँले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँसँग भएको नक्कली नोट वा सक्कली नोट हो तपाईँले कुनै पनि नोटलाई 1000को 500को वा 100को नोटलाई सजिलैसँग चिन्न सक्नुहुनेछ। त्यसैले गर्दा यदि तपाईँले जान्न चाहनुहुन्छ कि कसरी हामीले आफूसँग भएको कुनै पनि नोटलाई नक्कली हो कि सक्कली कसरी पत्ता लगाउने भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भिजुअलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथी, टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने रातो कलरको सब्सक्राइब बटन प्रेस गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। साथीहरू, नक्कली नोटको बारेमा जान्नको लागि मैले 3 नोट राखेको छु, 100 रुपियाँ, 500 रुपियाँ र 1000 रुपियाँको। यी 3 नोटमा मैले क्रमशः तपाईँलाई देखाउने छु कि के कुरा तपाईँले फलो गरेर पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको नोट सक्कली छ कि नक्कली। हुनाला मैले सबै नोट अहिले सक्कली राखेको छु किनभने मसँग कुनै पनि नक्कली नोट छैन, त्यसैले गर्दा मैले यी सम्पूर्ण सक्कली नोटबाट तपाईँलाई देखाउने छु कसरी पत्ता लगाउन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिले यदि तपाईँसँग 1000 रुपिजको नोट छ भने त्यस्तो अवस्थामा तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ। यो साइडमा अब यसका पछाडिपट्टि यदि तपाईँको कुनै पनि नोट तपाईँसँग आएको छ भने त्यस्तो अवस्थामा तपाईँले यसका पछाडि एउटा लाइट बाल्नुहोला। लाइट बालेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ राम्रोसँग यहाँ हेर्न सक्नुहुन्छ यी गुराँसको चित्र देखाइरहेको छ। यो लाली गुराँसको तपाईँको जुन चित्र यहाँ देखाइरहेको हुन्छ यो तपाईँको नोट यदि ओरिजिनल हो भने त्यस्तो अवस्थामा मात्र यसले डिस्प्ले गर्छ, नत्र भने यो डिस्प्ले गर्दैन। यो तपाईँले पछाडिबाट हेर्दाखेरि पनि यो डिस्प्ले गर्नुपर्छ, यदि तपाईँको नोट ओरिजिनल छ भने यस्तो अवस्थामा मात्र यो अगाडि पछाडिबाट हेर्दाखेरि यो डिस्प्ले गर्छ। यहाँ सजिलैसँग तपाईँले हेर्न सक्नुहुन्छ गुराँसको चित्र देखाएको छ, सजिलैसँग हामीले हेर्न सक्छौँ। त्यस्तै तपाईँको यस यो थियो पहिलो, यसबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको नोट नक्कली हो कि सक्कली। यो एउटा मात्रै कुराले हेरेर हुँदैन, कहिलेकाहीँ यसबाट हामी झुकिन सक्छौँ। त्यही भएर यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ, यो यहाँ निलो कलरमा यहाँ हेर्न सक्नुहुन्छ। यो राम्रोसँग हेर्ने हो भने यहाँ केही पनि देखिँदैन, तर यसमा लाइट लिएर आउनुभयो भने यहाँ आफै एनआरबी भनेर लेखेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले लाइट ल्याइसकेपछि हल्का हेर्न सक्नुहुन्छ एनआरबी भनेर आएको छ, भनेपछि यो पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँले एनआरबी भनेर टल्केको छ, तर यो हटाउँदाखेरि एनआरबी लेखेको हुँदैन, देखिँदैन। त्यही भएर तपाईँले यो दोस्रो यसको पोइन्ट हो, यो पोइन्टबाट तपाईँले चिन्न सक्नुहुन्छ यो नक्कली नोट हो कि सक्कली नोट, हेर्न सक्नुहुन्छ है। यो तपाईँको दुईतिर जो छापिएको हुन्छ तर पछाडिपट्टिबाट यो देखिँदैन, यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईँले हेर्नको लागि यो फ्रन्ट साइडमा मात्रै गराउनुपर्ने हुन्छ, अनि यता ब्याक साइडबाट तपाईँले आधा भाग पछाडि हुन्छ यसको, यहाँ हेर्न सक्नुहुन्छ निलो, अनि यो आधा भाग अगाडि छ, यहाँ हेर्न सक्नुहुन्छ। र यस्तो तरिकाबाट हामीले एनआरबी लेखेको यहाँ सजिलैसँग हेर्न सक्छौँ लाइट बालेर। अब त्यसपछि तेस्रो कुरा गर्ने हो भने यसैका साइडमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि देखाएको छ, यो धर्को देखिएको छ, यो धर्कोमा तपाईँले यदि यो लिएर जानुभयो लाइट भने त्यस्तो अवस्थामा यसको बिचमा एनआरबी भनेर लेखेको हुन्छ, यहाँ हेर्नुहोस् अहिले छैन, अब मैले यहाँ लाइट लिएर जाँदैछु एनआरबी भनेर लेखेको छ, तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ यी बिचमा। यस्तै तरिकाबाट ठुलो अक्षरमा पनि यसमा लेखेको हुन्छ, अब यो एनआरबी भनेर ब्याङ्क भनेर पुरै लेखेको छ, यहाँ सजिलैसँग तपाईँले हेर्न सक्नुहुन्छ, यो लाइट लगेपछि मात्र यो डिस्प्ले गरिरहेको हुन्छ। यस्तो तरिकाबाट तपाईँले कुनै पनि लाइट यसको नजिक लानुभयो भने त्यस्तो अवस्थामा तपाईँले यहाँ लेखेको सजिलैसँग हेर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले के ख्याल गर्नुहोला भने यसमा तपाईँको यो पुरै लाइनिङ जुन छ, यो लाइनिङ यहाँ हेर्न सक्नुहुन्छ, यो लाइनिङ यो चौथो कुरा हो, यसमा तपाईँले ख्याल गर्नु, यो आरबी एनआरबी लेखेको छ र सँगसँगै यो लाइनिङ अन्तिमसम्म पुगेको हुनु पऱ्यो, यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि पनि अन्तिमसम्म पुगेको हुनुपर्छ यहाँ, अनि उतापट्टि पनि अन्तिमसम्म, भनेपछि पुरै लाइन हुनुपर्छ, यो बिचको धागो छ, यो धागो
फुल्ली टच गरेको हुनुपर्छ, माथिदेखि तलसम्म यहाँ भएको हुनुपर्छ। बल्ल मात्रै तपाईँले ढुकाउन सक्नुहुन्छ कि यो नोट तपाईँसँग भएको नोट जुन छ यो सक्कली नोट हो। र त्यस्तै एउटा अझै तपाईँको ख्याल गर्नुपर्ने कुरा के छ भने, यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि एउटा चित्र बनाएको हुन्छ। यो मैले मोबाइलको क्यामेराबाट त्यति सजिलैसँग तपाईँलाई देखाउन नसकुला, त्यही पनि यहाँ हेर्न सक्नुहुन्छ देखिएको छ। यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यो भागमा हेर्नु होला, यो भागमा एउटा चित्र बनेको हुन्छ। यहाँ यसमा राखिएको जुन भगवतीको चित्र छ, यो हजारको नोटमा भगवतीको चित्र राखिएको छ। यो भगवतीको चित्र हेरेर पनि तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि यो नोट नक्कली हो कि सक्कली। अझ यसमा तिनवटा डोट पनि बनाइएको हुन्छ, तिनवटा डोट। यो कुनै पनि जुन ब्लाइन्ड पिपलहरू हुन्छन्, ब्लाइन्ड पिपलहरूले यसमा छामेर यसलाई अनुभव गर्न सकिन्छ। भनेपछि हामीले पनि यसमा हल्का औँलाले छाम्ने हो भने हामीले यो चित्र यहाँ कोरिएको छ भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सकिन्छ। भनेपछि एक्चुअलमा भन्यो भने तपाईँको मेन यी कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। एक नम्बरमा यो लालीगुराँस, दोस्रो नम्बरमा यो एनआरबी लेखेको, अनि तेस्रो नम्बरमा मैले बताएँ यो लाइनिङका बिचमा एनआरबी लेखेको यहाँ हेर्न सक्नुहुन्छ। र चौथो नम्बरमा यसको पुरै यो लाइनिङ पुरै माथि तर्को यो जुन धागो छ यो तलदेखि माथिसम्म नोटमा हुन्छ, कुनै पनि ठाउँमा खाली हुँदैन। यो डाइरेक्टली हेर्दाखेरि बिचमा उनेको देखिन्छ, तर यो तपाईँले लाइटिङ गर्नुभयो भने यसमा लाइटिङ गर्दाखेरि पुरै नोटमा यो देखिएको हुन्छ। यस्तो तरिकाबाट तपाईँले पुरै नोटमा यो हेर्न सक्नुहुन्छ यो धागो। र अन्तिममा तपाईँले यो भगवतीको चित्र यहाँ हेर्न सक्नुहुन्छ, छामेर पनि हेर्न सक्नुहुन्छ, सजिलैसँग फिल गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले नोटलाई पनि राम्रोसँग अलिकति राम्रोसँग अनुभव गर्नुभयो, छाम्नुभयो भने फिल गर्न सक्नुहुन्छ कि नोट चाहिँ अलिकति कडा टाइपको छ र यो पानीमा पनि यो भिजेर केही नोक्सान हुँदैन, त्यसैले गर्दा यो नोट तपाईँले सजिलैसँग यस्तो तरिकाबाट चिन्न सक्नुहुन्छ। यो थियो हजारको नोट। अब 500 को नोट त्यति क्लियर त छैन, तर पनि मैले तपाईँलाई यी सम्पूर्ण कुरा बताउँछु। 500 को नोटमा पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा तिनै हुन्, जस्तै यतापट्टि तपाईँको मैले भने थिएँ अघि भर्खरै यो लालीगुराँसको चित्र यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तै यतापट्टि एनआरबीको यो लोगो यहाँ देखाइरहेको छ। यसमा टच गर्दाखेरि तपाईँले ब्याक साइडमा यहाँ लेखेको छ, यी सजिलैसँग हामीले पत्ता लगाउन सकिन्छ कि यो ओरिजिनल हो भन्ने कुरा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो लेखेको छ जुन, यसका बिचमा एनआरबी भनेर लेखेको छ। यहाँ क्यामेरामा सजिलैसँग यसले नदेखाउन सक्छ, त्यही पनि तपाईँले आफूले घरमा लाइटनिङबाट यो हेर्नुभयो भने सजिलैसँग हेर्न सक्नुहुन्छ। यसको धागो पनि पुरै माथिदेखि तलसम्म भएको हुनुपर्छ। र यो नोट जुन छ यसमा कुबेरको चित्र बनाएको हुन्छ यहाँ बिचमा। यो हजारको नोटमा भगवतीको चित्र हुन्छ भने यसमा कुबेरको चित्र हुन्छ। तपाईँले यसलाई थोरै फर्काएर हेर्नुभयो भने यो सजिलैसँग तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ देखाइरहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। भनेपछि यस्तो तरिकाबाट तपाईँले 500 को नोटमा पनि यो नक्कली हो कि सक्कली पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै 1000 जस्तै 100 रुपिजको पनि तपाईँले त्यही तरिकाबाट चेक गर्न सक्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ गुराँसको चित्र। मैले अघि भने जस्तै लाइटिङ गराउनु भयो भने देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। त्यस्तै एनआरबी यहाँ लेखेको देखिन्छ, यी सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यो धागोमा पनि बिचमा एनआरबी लेखेको छ, सबै हेर्न सक्नुहुन्छ। र पुरै सुरुदेखि अन्तिमसम्म यो धागो बनेको हुन्छ। र साथसाथै यतापट्टि जुन यो अन्तिममा यतापट्टि हेर्न सक्नुहुन्छ जुन यहाँ चित्र राखेको छ, यो यसमा चाहिँ मायादेवीको चित्र रहन्छ। भनेपछि हजारको नोटमा तपाईँको भगवतीको चित्र रहन्छ भने 500 को नोटमा चाहिँ कुबेरको चित्र र यसमा मायादेवीको चित्र रहन्छ। यी तिनटै चित्रहरूलाई पनि तपाईँले यहाँ हल्का फिल गर्न सक्नुहुन्छ, आफूले छोएर हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले 100 रुपियाँको, 500 रुपियाँको वा 1000 रुपियाँको नोट नक्कली छ कि सक्कली सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो हेरेर सजिलैसँग आफूसँग भएका कुनै पनि नोटहरूलाई ओरिजिनल वा डुप्लिकेट कसरी पत्ता लगाउने, यी सम्पूर्ण 5 जुन ट्रिक मैले बताएको छु ती 5 ट्रिक हेरेर तपाईँले पक्कै पनि यो नोटबाट नक्कली वा सक्कली छुट्याउन सक्नुहुनेछ भन्ने आशा गरेको छु। यदि तपाईँले यो भिडियो हेरेर तपाईँलाई केही हेल्प मिलेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, र साथसाथै यो साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई यो सेयर गर्नुहोला, सोसियल मिडियामा यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा यस्तै खालका कुनै पनि नक्कली नोटहरू यदि कुनै साथीले फेला पार्छन् भने त्यस्तो अवस्थामा साथीहरू ठगिनुबाट बच्न सक्नुहुन्छ। त्यसैले गर्दा धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। र साथसाथै यदि तपाईँलाई यो भिडियो हेर्दाखेरि कुनै ठाउँमा केही जिज्ञासा छ, केही सोध्न मन लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति राख्दै तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। धन्यवाद।